ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल र ज्योतिष टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, ज्योतिष टेलिभिजन युट्युब च्यानलमा हामी दैनिक राशिफल तपाईँहरूको माझमा राखिरहेका छौँ। मेषदेखि मीन राशि तपाईँ जति पनि 12 राशि हुनुहुन्छ, तपाईँहरूको 12 राशिको दैनिक राशिफल राख्ने गर्छौँ। आफ्नो काम गर्दै, राशिफल सुन्दै यहाँहरूले दैनिक दिन कस्तो रहेको छ जानकारी प्राप्त गर्न सक्नुहुन्छ। राशिफल हेर्न र सुन्न सजिलो रहोस् भन्नको लागि हरेक राशिको 5 मिनटको दैनिक राशिफल यही भिडियोमा हामीले जोडिएका छौँ। आफ्नो राशिको लोगो र चिन्ह अनुसार यहाँले 5 मिनटको दैनिक राशिफलहरू सजिलै यही भिडियोमा हेर्न सक्नुहुन्छ। र यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ग्रह दशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा यहाँले सिधा म्यासेज गर्न सक्नुहुन्छ। स्क्रिनमा दिइएको मोबाइल नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। अब भने मेषदेखि मीन राशि 12 राशिहरूको कर्मशः दैनिक राशिफल राख्छौँ। सुरुवात गरौँ। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँहरूको लागि राम्रो नराम्रो दुवै खालको अवस्था देखिएको छ। आजको दिनमा तपाईँहरूको लागि घरभन्दा बाहिरको कर्महरू गर्न चाहने व्यक्तिहरूको लागि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँहरूको लागि केही खर्च बढ्नेछ, अरूको लागि बढी सेवा गर्नुपर्नेछ र अरूको काममा बढी तपाईँ समय दिनुपर्ने अवस्था देखिएको छ। वैदेशिक रोजगार र विदेश जाने तयारी अवस्थामा रहनुभएका यदि मेष राशिको व्यक्तित्व रहनुहुन्छ भने घरभन्दा बाहिरको कर्म र विदेशको यात्राहरूको सम्भावना तपाईँहरूको लागि रहेको देखिन्छ। आजको दिनमा तपाईँहरूको लागि हतार गर्नुभयो भने केही सामान हराउन सक्ने र बिर्सिन सक्ने सम्भावना रहेको छ भनेर मेष राशिलाई लिन सकिन्छ। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा छोटो दूरीको यात्रा हुन सक्ने, भ्रमणको योग रहन सक्ने खालको सम्भावना पनि देखिन्छ। आज तपाईँले केही लगानी लगाउनु पर्ने र खर्च गर्नुपर्ने अवस्था छ र भोलिको दिनमा फाइदा रहन सक्ने र तपाईँले केही न केही आम्दानी गर्न सक्ने सम्भावना रहेको छ। पार्टनरले धोका दिन्छन् र पार्टनरमा कुनै पनि काम नगर्नुहोला। आजको दिनमा गरिएको कामलाई निरन्तरता दिनुहोस् र यहाँहरू अगाडि बढ्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। आजको दिनमा ठुल्ठुला निर्णयहरू नगर्नुहोला। गरिरहेका निर्णय र गरिरहेका कामलाई अगाडि बढाउनु सुखद र राम्रो रहन सक्छ भन्ने मान्यता रहेको छ। व्यापारी वर्गहरूको लागि आजको दिनमा तपाईँहरूको लागि कार्यक्षेत्रमा ठिकै खालको अवस्था रहला, तर पनि आम्दानीको तुलनामा खर्च रहन सक्ने अवस्था मेष राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। आजको दिनमा आर्थिक लेनदेनमा सावधानी रहनुपर्ने अवस्था रहन्छ। मथल्न घर अथवा साथीभाइ आफन्तमा केही असमझदारी बढ्न सक्छ। वाद विवाद, झगडा आदि क्षेत्रबाट टाढा रहनुपर्ने अवस्था रहनेछ। सहयोगीहरूले तपाईँलाई विश्वासघात गर्न सक्ने सम्भावना रहेको छ। अचानक केही कुरा नोक्सानीहरू बेहोर्नुपर्ने अवस्था रहन्छ र मनमा चिन्ता र भयतराश तपाईँलाई आइपर्न सक्छ कि भन्ने मान्यता रहेको छ। तर मैले के भन्छु भन्दाखेरि, जति पनि मेष राशि हुनुहुन्छ, गरिरहेको कार्यमा अगाडि बढ्नुहोस्, गरिरहेको कामलाई निरन्तरता दिनुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। कामको चाप बढ्नाले सहयोगी आदि व्यक्तिहरूको साथ र सहयोग तपाईँलाई पक्कै पनि रहन्छ भन्ने मान्यता रहेको छ। मित्रवर्ग, हितैषी वर्गबाट राम्रो साथ र सहयोग रहन सक्ने अवस्था रहेको छ। आज तपाईँले विशेष गरेर प्रेम प्रसङ्गको कुरा गर्ने हो भने आजको दिनमा प्रेमी प्रेमिका बिचमा असमझदारी बढ्न सक्छ, दाम्पत्य जीवनमा असमझदारी बढ्न सक्छ भन्ने मान्यता रहेका छन्। विद्यार्थी भाइ बहिनीहरू, तपाईँको लागि पढाइ लेखाइ अध्ययन अध्यापनको क्षेत्रमा अलि समय दिनुपर्छ कि भन्ने मान्यता रहेको छ। त्यसैले तपाईँ अध्ययन अध्यापनको क्षेत्रमा रहनुहुन्छ भने आफ्नो पढाइ लेखाइ अध्ययनलाई राम्ररी यहाँले चाहिँ समय दिएर अगाडि बढ्नुभयो भने मेष राशि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईँहरूको लागि चाहिँ विशेष गरेर जति पनि गृहिणी दिदीबहिनी हुनुहुन्छ, घरैसी कार्य गर्दा सावधानी रहनुहोला र आफ्नो सुरक्षा लगायत घरको सुरक्षा सबै कुराहरूलाई ख्याल गरेर अगाडि बढ्नुभयो भने गृहिणी दिदीबहिनी कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको दिनमा कामको चाप बढी बढ्न सक्ने अवस्था रहेको छ, व्यस्तता बढ्छ र आजको दिनमा तपाईँहरूको लागि चाहिँ नयाँ काम
कामभन्दा गरिरहेको कामलाई अगाडि बढाउनुहोला। घरभित्रको कामभन्दा बाहिरको कर्महरूबाट अगाडि बढ्न सक्नुहुन्छ र कुनै पनि कामहरू गर्दा योजना बनाएर समय अनुकूल भएर सोच विचार गरेर अगाडि बढ्नुभयो भने मेष राशि सफलता मिल्न सक्ने सम्भावना हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब जति पनि मेष राशि हुनुहुन्छ, कार्यमा सफलता गर्न चाहनुहुन्छ, उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने शुभ अङ्कको रूपमा 3 अङ्क रोज्न सक्नुहुन्छ। त्यसै गरी राशि स्वामीको रूपमा तपाईँले मङ्गल ग्रहको रूपमा लिन सक्नुभयो र शुभ रङ भनेको तपाईँलाई रातो, शुभ दिशा भनेको उत्तर दिशा रहन्छ। आज तपाईँको सहयोगी राशि भनेको धनु राशि रहनेछ। इष्ट देवीको रूपमा तपाईँले रिद्धि सिद्धिको मन्त्र तपाईँले उच्चारण गर्न सक्नुहुन्छ, रिद्धि सिद्धि देवता मान्न सक्नुहुन्छ, देवी मान्न सक्नुहुन्छ। ओम रिद्धि सिद्धि नमः एक तपाईँले यसलाई चाहिँ 11 पटक जपहरू गर्नुभयो भने धेरै राम्रो र शुभ रहन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन् र हरेक दिनको राशिले राम्रो नराम्रो बताइरहेको छ। तर पनि तपाईँको जीवन भने जस्तो चलिरहेको छैन भने जन्मिने बेलाका ग्रह गोचरहरू बिग्रिएका हुन सक्छन्। त्यसकारण आफू जन्मिने बेलाका ग्रह गोचरहरू ज्योतिषलाई हेराएर आफ्नो जीवनलाई मार्ग प्रशस्त गरेर अगाडि बढ्नुभयो भने जति पनि मेष राशि सफलता मिल्ने देखिन्छ। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था रहेको छ। जति पनि वृष राशि हुनुहुन्छ, कार्यमा सफलता लिन सक्नुहुन्छ र काममा व्यस्तता बढ्न सक्ने समय रहेको छ। आज परिश्रम र कामबाट तपाईँले सन्तुष्टि लिन सक्ने र सन्तुष्टि प्राप्त गर्न सक्ने समय रहेको छ भनेर वृष राशिलाई लिन सकिन्छ। घर, जग्गा, जमिन, सेयर मार्केट आदि क्षेत्रमा तपाईँ काम गर्नुहुन्छ भने यी कार्यहरूबाट पनि सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो समय रहेको छ भनेर आजको दिनमा वृष राशिलाई लिन सकिन्छ। जिम्मेवारी वहन गर्न सक्नुहुन्छ र आफ्नो कर्तव्यप्रति सचेत भएर र इज्जत र प्रतिष्ठाको लागि अगाडि बढ्न सक्ने वृष राशिको लागि रहेको छ। आजको दिनमा साथीभाइ, मित्र सबैको साथ र सहयोगले कामहरू बढ्ने छन्। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने, केही उपहारहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज साथीभाइ, आफन्त सबैको साथ र सहयोग रहँदा खुसी मन रहनेछ, नयाँ कामहरू गर्न सक्नुहुन्छ र परियोजनामा सकेसम्म उपस्थित भएर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। विशेष पार्टनरको खोजीमा रहनुहुन्छ र आज विशेष कार्यमा सफलता लिन सक्नुहुन्छ। राज्य स्थानमा रहेको आजको दिनमा विशेष गरेर एकादशम भावमा रहेको चन्द्रमाको प्रभावले तपाईँमा केही न केही तपाईँको लागि सकारात्मक ऊर्जाहरू दिन सक्ने सम्भावना वृष राशिको लागि देखिएको छ। आज अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायको क्षेत्रमा पनि राम्रो रहनेछ। त्यसै गरी बल होइन बुद्धिको प्रयोग गरेर, विवेकको प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने अवस्था वृष राशिको लागि रहेको छ। जति पनि यहाँहरू जागिरी गर्नुहुन्छ, व्यापारमा रहनुहुन्छ, नोकरी गर्नुहुन्छ, जहाँ र जुन अवस्थामा कर्म गर्नुहुन्छ, कर्मको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ, आय आर्जनका पाटाहरू अगाडि बढाउन सक्नुहुन्छ, गरिरहेको कार्यमा सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि राम्रो छ। माङ्गलिक कार्यहरू घरमा सम्पन्न रहनेछन् र यस्तो खालको योगहरू बनिरहेको छ। प्रेम जीवन राम्रो रहनेछ। व्यक्तिगत खुसी र आनन्द आदि कुराहरूलाई अगाडि बढाउन सक्ने सम्भावना रहेको छ। शिक्षा दीक्षामा तपाईँको राम्रो रहन सक्ने समय रहेको छ। ज्ञानमूलक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। सहयोगी र मित्रवर्गको साथ र सहयोगहरू जुट्न सक्ने सम्भावना रहन्छ भन्ने वृष राशिको मान्यता रहेको छ। हामी के भन्छौँ भन्दाखेरि वृष राशि हुने विद्यार्थी भाइ बहिनीहरूको लागि आजको दिन अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। सन्तान पक्षीको साथ र सहयोगले कामहरू भन्ने छन्। आजको दिनमा विशेष गरेर यहाँहरूले नयाँ ज्ञान, नयाँ सेपहरू सिक्न सक्ने सम्भावना रहेको छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा मन जानेछ। अग्रज व्यक्तिको साथ र समर्थनबाट कार्यमा सफलता लिन सक्ने सम्भावना वृष राशिलाई रहन्छ भन्ने मान्यता रहेको छ। आजको दिनमा विभिन्न अवसरहरू प्राप्त रहन्छन्। समयअनुसार प्राप्त भएका अवसरलाई चिनेर अगाडि बढ्नुभयो भने पक्कै पनि कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि आदरणीय वृष राशिका व्यक्तित्वहरू, तपाईँहरूको लागि विभिन्न मित्रहरू, बौद्धिक व्यक्तिहरूको साथ र सहयोगले कामहरू भन्दा गरिरहेको काममा प्रतिफल प्राप्त गर्दा आज मन खुसी रहनेछ। एक किसिमको ऊर्जाहरू तपाईँलाई मिल्नेछ र सकारात्मक तरिकाले दैनिक दिनहरू बित्नेछन् भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसैले आज गृहिणी दिदीबहिनीहरूको लागि पनि राम्रो रहेको छ।
आजको दिनमा तपाईँहरूको लागि चाहिँ अवसरहरू थुप्रै आउँछन्। नयाँ कामका समयअनुसारका चाहिँ परियोजनाहरूलाई व्यवस्थित गरेर अगाडि बढाउनु भयो भने राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। दाजुहरू, भाइहरू, आफन्त साथीहरूको साथ र समर्थन तपाईँलाई जुट्न सक्ने सम्भावना रहेको छ। भौतिक स्वर साधनहरू जुटाउन सक्ने सम्भावना रहेको छ। त्यसैले वृष राशिको लागि आजको दिन सुखद र राम्रो छ भनेर बुझ्न सकिन्छ। आजै वृष राशिले राम्रो र सफलता प्राप्त गर्न चाहनुहुन्छ भने शुभ अङ्कको रूपमा 2 अङ्क रोज्न सक्नुहुन्छ। त्यसै गरी राशिको स्वामी शुक्र ग्रह रङ भनेको सेतो रङ, सहयोगी राशिको रूपमा मकर राशि रहेको छ। इष्ट देवताको रूपमा बङ्गला देवी रहनेछन्। त्यसै गरी मन्त्रको रूपमा ओम बङ्गलामुखी देव्य नमः यी मन्त्रहरूको उच्चारण गर्न सक्नुहुन्छ र त्यसै गरी शुभ दिशा पश्चिम रहेको छ। र आजको दिनमा विशेष गरेर तपाईँहरूले दैनिक कार्यलाई अगाडि बढाउनुहोस् र अवश्य सफलता प्राप्त गर्नुहोस् सक्नुहुन्छ। कुरा रह्यो राशिफलले राम्रो नराम्रो बताइरहेको छ। तपाईँको जीवन झन् नराम्रो गइरहेको छ भने तपाईँका आफ्ना जन्मिने बेलाका ग्रह गोचरहरू बिग्रिएका हुन सक्छन्। त्यसैले नजिकको ज्योतिषलाई आफ्नो ग्रह गोचरहरू हेराएर के कस्तो अवस्था छ भनेर बुझेर अगाडि बढ्न सक्नुहुन्छ। अन्यथा हामीलाई पनि वाट्सएप अथवा भाइबरमा सिधा फोन गर्न सक्नुहुन्छ र म्यासेज गर्न सक्नुहुन्छ। 98 4 78 44 095 98 095 60 557 म्यासेज गर्न सक्नुहुन्छ। मिथुन राशि। मैथुन राशि हुने सम्पूर्ण व्यक्तित्वहरू आजको दिन तपाईँहरूको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छ भनेर बताउन सकिन्छ। किनभने तपाईँको कार्यक्षेत्र, व्यवसाय क्षेत्र, काम धन्दामा व्यस्त रहनुपर्ने दिन रहेको छ भनेर बुझ्न सकिन्छ। परीक्षा, प्रतियोगिता आदि क्षेत्रमा जित हासिल गर्न सक्नुहुन्छ र विजय प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईँको आत्मबल, हौसला, प्रतिष्ठामा वृद्धि रहन सक्ने समय रहेको छ। त्यसै गरी आजको दिनमा काममा दौडधुप रहन सक्ने समय रहेको छ। श्रमिक र कृषक वर्गहरूको लागि आजको दिनमा सफलता लिन सक्ने समय रहेको छ। आर्थिक पक्ष तपाईँको लागि कमजोर रहन सक्ने अवस्था देखिन्न। आजको दिनमा जागिरी, नोकरी, व्यापार गर्ने सबै व्यक्तित्वहरूको लागि राम्रो रहेको छ। हरेक क्रियाकलापमा मानिजन, अभिभावकहरूको राय, सुझावहरू ग्रहण गरेर अगाडि बढ्नुहोला। समग्रमा आजको दिनमा तपाईँको बितेको थाहै हुँदैन, व्यस्तता बढ्नेछ र खानपिन हरेक कुरामा ख्याल गरेर अगाडि बढ्नुभयो भने सकारात्मक ऊर्जा हुनेछ। दशौँ भावमा रहेका चन्द्रमाको गोचरको प्रभावले गर्दा प्रतिष्ठा बढ्न सक्ने समय रहेको छ। आफ्नो कुल, वंश र पितृपक्षबाट हरेक क्षेत्रमा तपाईँलाई साथ र सहयोग रहन सक्ने सम्भावना रहेको छ। त्यसै गरी कार्यक्षेत्रमा वरिष्ठ कर्मचारी हुनुहुन्छ भने तपाईँ कर्मचारी वर्गहरूको लागि पनि राम्रो समय रहेको छ। आजको दिनमा वृद्ध वृद्धहरू, मानिजनहरूको सेवा र उहाँहरूको लागि चाहिँ विशेष कार्यमा तपाईँले साथ दिनुभयो भने भाग्यबलमा वृद्धि रहन सक्ने समय रहेको छ। व्यापारी प्रयोजनका क्षेत्रमा कारोबारबाट राम्रै सफलता लिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा पेट्रोलियम पदार्थ, कोइला, फलाम आदि भौतिक स्रोत साधनका कुनै पनि सामग्रीहरूको व्यापार व्यवसायमा राम्रो प्रतिफल लिन सक्ने सम्भावना रहेको छ। कर्मचारी र जागिरीमा रहनुभएका व्यक्तित्वहरूको लागि आजको दिनमा महत्त्वपूर्ण कामहरू भनिन्छन् र कार्यमा सिद्ध लिन सक्नु, सिद्धता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईँको मन र दिमागलाई सही ठाउँमा प्रयोग गर्नुभयो भने सफलता लिन सक्ने सम्भावना रहेका छन्। विवाद र समस्यालाई सकारात्मक ढङ्गले समाधान गर्न सक्नुहुन्छ। वैदेशिक प्रयोजनको काममा मेहनतले सफलता लिन सक्ने सम्भावना रहेको छ। अध्ययन आदि क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि आपसी सम्बन्धमा नयाँ मिठासहरू देखा पर्न सक्ने समय रहेको छन्। घर परिवार आफ्ना समस्याहरू बुझ्ने सबैले कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। प्रेम प्रसङ्गको कुरा गर्ने हो भने आजको दिनमा प्रेम जीवन तपाईँहरूको लागि राम्रो रहनेछ। कला, मनोरञ्जन आदि क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। वैवाहिक जीवन राम्रो रहनेछ। प्रेमी प्रेमिका बिचको सम्बन्ध राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। व्यस्तताको बारेमा कुरा गर्ने हो भने आजको दिन तपाईँको धेरै बिजी र व्यस्त रहन सक्ने समय रहेको छ। विद्यार्थी भाइबहिनीहरूको लागि मेहनत गर्नुपर्छ, अवश्य कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। कुनै पनि परीक्षा प्रतियोगिताहरूमा सहभागी हुँदै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने विद्यार्थी भाइबहिनीहरूको मान्यता रहेको छ।
त्यसैले आज म के भन्छु भन्दाखेरि तपाईँहरूको लागि राज्य पक्षीको कार्यबाट पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक उत्तरदायित्व वहन गर्दै नेतृत्व गरेर जिम्मेवारी वहनका साथ अगाडि बढ्न सक्ने समय पनि आजको दिनमा मिथुन राशिको लागि रहेको छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा राजनीतिक तथा सामाजिक क्षेत्रमा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आँटी ताकिएका कामहरू भन्नेछन्। मन खुसी रहनेछ, मनमा एक किसिमको तरङ्ग पैदा रहन सक्ने सम्भावना हुन्छ भन्ने मान्यता रहेका छन्। त्यसैले मिथुन राशि हुने व्यक्तिहरूको लागि कार्यमा सफलता, उन्नति र प्रगति, आजको दिनमा गरिएको कामको प्रतिफल प्राप्त गर्न सक्ने, आँटी ताकिएको कार्यबाट सफलता लिन सक्ने सम्भावना यहाँहरूको लागि रहन्छ कि भन्ने मान्यता रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि तपाईँको चाहिँ मिथुन राशि हुनुहुन्छ, आजै कार्यमा सफलता, उन्नति र प्रगति गर्न चाहनुहुन्छ, सकारात्मक ऊर्जाहरू लिन चाहनुहुन्छ र आफूले सोचेअनुसारको कामहरू बनाउन चाहनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ के छ त, मिथुन राशिको स्वामी भनेको बुध ग्रह रहेको छ। आजको दिनमा शुभ अङ्क लक्की अङ्कको रूपमा एक अङ्क रोज्न सक्नुहुन्छ। त्यसै गरी शुभ रङ भनेको हरियो रङ रहेको छ, शुभ दिशा दक्षिण रहेको छ। सहयोगी राशिको रूपमा कुम्भ राशिलाई लिन सकिन्छ, इष्ट देवताको रूपमा भगवान विष्णुलाई लिन सकिन्छ। त्यसै गरी आजको दिनमा मन्त्रको रूपमा ओम विष्णुवे नमः यो मन्त्रको उच्चारण गर्न सक्नुहुन्छ र आजको दिनमा तपाईँले पक्कै पनि गरिरहेको कामलाई निरन्तरता दिनुहोस्, दैनिक योजनाअनुसार अगाडि बढ्नुहोस्, अवश्य मिथुन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। राशिफलले राम्रो बताएको छ तर तपाईँलाई नराम्रो भइरहेको छ भने जन्मिने बेलाका ग्रह गोचर बिग्रिएका हुन सक्छन्। त्यसकारण जन्मिने बेलाका ग्रह गोचर हेराएर अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय कर्कट राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईँहरूको लागि आर्थिक पक्ष राम्रो अवस्था देखिएको छ। भाग्य र कर्मले साथ दिन सक्ने समय आजको दिनमा कर्कट राशिको लागि रहेको छ। प्रेम जीवन र पारिवारिक जीवनको सन्दर्भमा आत्मीयता बढ्न सक्ने समय रहेको छ। अभिभावक र इष्टमित्रको शुभकामना साथ र सहयोग तपाईँलाई रहनेछ। धार्मिक, सामाजिक र सांस्कृतिक काममा रुचि बढ्न सक्नेछ। सामाजिक यस सम्मान र प्रतिष्ठामा वृद्धि रहन सक्नुहुन्छ। रोकिएका कामहरू सजिलै सम्पन्न गर्न सक्नुहुन्छ। प्रयास गरेमा कार्यमा सफलता हात पार्न सक्नुहुन्छ। निष्ठाका साथ अगाडि बढेमा भाग्यले तपाईँलाई साथ दिनेछ र विभिन्न कार्यहरूमा तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा सामाजिक क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। भाग्य स्थानमा रहेको चन्द्रमाको गोचरको कारणले गर्दा भाग्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। परोपकारी समय रहेको छ। प्रेम र भाइचाराको आजको दिन सम्बन्ध रहन सक्ने अवस्था रहेको छ। ठुला बडा आदि सबैको साथ र सहयोगले कामहरू बन्न सक्ने सम्भावना रहेको छ। व्यापार व्यवसाय कारोबार गर्नेहरूको लागि जग्गा जमिन आदि क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। आजको दिन धार्मिक तथा पारिवारिक कार्यहरूमा संलग्न रहनुपर्ने समय रहेको छ। कार्यक्षेत्र र प्रशासन काम मानिजन उच्च व्यक्तित्व अधिकारीहरूबाट तपाईँलाई चाहिँ साथ र सहयोग रहनेछ र तपाईँको प्रशंसा रहनेछ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आदरणीय कर्कट राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिनमा तपाईँहरूको लागि अर्काको सहयोग गर्न पाउँदा मन खुसी रहनेछ। आज अरूको लागि सहयोगी भूमिका खेल्नुहोस्। भोलिको सद्य समयमा तपाईँलाई मान सम्मान, पद प्रतिष्ठा, कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। विदेश जानेहरूको लागि राम्रो समय रहेको छ र त्यसै गरी आजको दिनमा गुरुजन, मानिजन आदि व्यक्तिसँग सकारात्मक किसिमको तपाईँको चाहिँ भावना पैदा रहनेछ। गृहिणी दिदीबहिनीहरूको लागि राम्रो हुनेछ र छर छिमेकको आदि क्षेत्रमा पनि तपाईँको राम्रो सम्बन्ध रहन सक्नेछ। प्रेम जीवन यहाँहरूको लागि राम्रो हुनेछ। विभिन्न सभा समारोहहरूमा भेटघाट रहन सक्ने समय रहेको छ। यस्तो खालको योग रहेको छ। वैवाहिक जीवनमा बाँध दिन सक्नेहरूको लागि पनि विशेष गरेर आफ्ना प्रेम र विवाहका कुराहरूलाई अगाडि बढाउन सक्नुहुन्छ र यदि दाम्पत्य जीवनमा बाँध दिनु भएको छ भने यहाँहरूको प्रेम जीवन, दाम्पत्य जीवन राम्रो हुनेछ। आज विद्यार्थी भाइ बहिनीहरू उच्च शिक्षा, उच्च ज्ञानहरू हासिल गर्न सक्ने सम्भावना रहेको छ र यहाँहरूको लागि विशेष लाभ प्राप्त रहन सक्ने समय रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा, बौद्धिक क्षमताको क्षेत्रमा यहाँहरूको सकारात्मक ऊर्जाहरू प्राप्त रहन्छ भन्ने मान्यता रहेका छन्। त्यसैले आजको दिनमा तपाईँहरूको लागि चाहिँ
अब हिजोको दिनमा जटिल ठानिएका कामहरू भन्ने छन् र दैनिक योजनाहरूलाई कामहरूलाई अगाडि बढाउनु भयो भने सफलता अवश्य लिन सक्ने अवस्था कर्कट राशिको लागि रहेको छ। र कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा नयाँ काम गर्नुभन्दा गरिरहेको कामलाई अगाडि बढाउनुहोला र आजको दिन आफ्नो कामभन्दा अरूको कामहरूलाई बढी समय दिनुपर्ला र आज विशेष गरेर तपाईँहरूको लागि सामाजिक हितका कार्यहरूमा सहयोगीपूर्ण भावनाले अगाडि बढेका कार्यहरूबाट तपाईँलाई सफलता लिन सक्ने सम्भावना रहेको छ। समयको व्यवस्थापन मिलाउनुहोला, समय बितेको थाहै हुन्न र त्यसकारण आजको दिनमा जति पनि तपाईँको चाहिँ कर्कट राशि हुनुहुन्छ, भाग्य र कर्मले साथ दिने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त रहन सक्ने समय छ भनेर हामीले बुझ्न सक्छौँ र आज विदेश जानेहरूको लागि वैदेशिक क्षेत्रबाट पनि लाभ लिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा गुरुजन पिताहरूको आशीर्वाद लिएर कुनै पनि कामको थालनी गर्नुभयो भने राम्रो रहन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। आजको दिनलाई राम्रो बनाउनको लागि कर्कट राशिले के गर्नु पर्ला भन्दाखेरि शुभ अङ्कको रूपमा 9 अङ्कलाई रोज्न सक्ने सम्भावना रहेको छ। राशिको स्वामी आज कर्कट राशिको चन्द्रमा रहने भयो। शुभ रङ भनेको सेतो रङ रहेको छ। शुभ दिशा पूर्व दिशा रहेको छ। सहयोगी राशि भनेको मीन राशि हुन्छ। इष्ट देवीको रूपमा माता सरस्वतीको तपाईँले स्मरण गर्न सक्नुहुन्छ। मन्त्र ओम सरस्वती नमः, यसलाई कममा पनि तपाईँले 11 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेका छन्। अब यहाँनिर कर्कट राशिलाई राशिफलले राम्रो बताइरहेको छ, तर दैनिक दिनहरू बिग्रिरहेका छन्, कामहरू बनेका छैनन्, मनमा चिन्ताहरू छ, भय तरासहरू छ भने जन्मिने बेलाका ग्रह गोचरहरू तपाईँको बिग्रिएको हुनसक्छ। त्यसैले हामी के भन्छौँ, जन्मिने बेलाका यदि ग्रह गोचरहरू तपाईँका बिग्रिएका छन् भने जन्मिने बेलाका ग्रह गोचर नजिकका ज्योतिषसँग हेराउन सक्नुहुन्छ, हामीलाई पनि हेराउन सक्नुहुन्छ। वाट्सएप 98474495 मेसेज गर्न सक्नुहुन्छ र आजको दिन तपाईँको लागि सुखद रहने देखिन्छ। आदरणीय सिंह राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन तपाईँहरूको लागि सुखद र राम्रो खालको अवस्था देखिन्न, मध्यम खालको अवस्था रहेको छ। आज किनभने अष्टम भावमा चन्द्रमाको गोचर रहेका छन्। अष्टम भाव भनेको रोग ऋण र मुद्दा मामिला त्यसै गरी चोटपटक दुर्घटनाको भावको रूपमा पनि लिन सकिन्छ। अष्टम भाव भनेको विषय गरेर मनमा भय तरास अनि विशेष गरेर यो तपाईँको आयुकारक भावको रूपमा हामीले लिने गर्छौँ, त्यस कारण यसमा चाहिँ केही न केही समस्याहरू आउँछ। त्यसैले शरीरमा थकान र अस्वस्थ तपाईँको चाहिँ देखिन सक्ने सम्भावना रहेको छ। काममा अलि आरामका साथ अगाडि बढ्ने प्रयास गर्नुहोला र आजको दिनमा तपाईँहरूको लागि व्यावसायिक जीवनको सुरुवात गर्नुपर्ने अवस्था, अगाडि बढ्नुपर्ने अवस्था भयो भने सावधानी रहनुहोस् है, केही दिनलाई प्रतीक्षा गरेर अगाडि बढ्दा राम्रो हुन्छ। आजको दिनमा ठुल्ठुला लगानीहरू नगर्नुहोला, व्यवसाय क्षेत्रमा जे छ त्यसैलाई व्यवस्थापन गर्दै अगाडि बढ्नु पर्यो भने राम्रो हुन्छ। तपाईँको नजिकै सामान्य देखिएका समस्याहरूलाई हल गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। नोकरी गर्नेहरूको लागि यन्त्र उपकरण आदि सबैको साथ र प्रयोगहरू गर्दाखेरि विशेष सावधानी रहनुपर्छ, किनभने आजको दिनमा सवारी साधन चलाउँदा ख्याल गर्नु पर्यो, घरैची उपकरणहरू चलाउँदा ख्याल गर्नु पर्यो, चोटपटकको सम्भावना यहाँ सिंह राशिलाई देखिन्छ। अब तपाईँ नोकरी गर्ने हुनुहुन्छ, नोकरी क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूको लागि नोकरीमा त्यति चित्त बुझ्न सक्ने अवस्था हुँदैन, त्यसकारण यहाँले चाहिँ विशेष ख्याल गरेरै अगाडि बढ्नुपर्छ। वैदेशिक परिजनको काममा हुनुहुन्छ भने विशेष गरेर सहयोगीहरूले राम्रो साथ दिनेछन्। अरूले गरेको कार्यमा तपाईँले सकारात्मक तपाईँले चाहिँ ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि पारिवारिक वातावरण तपाईँको राम्रो हुनेछ, घरैसी प्रबन्ध राम्रो हुनेछ, त्यसै गरी भावना र आफ्नो इच्छाहरूलाई तपाईँको चाहिँ विशेष गरेर अहिले व्यक्त नगर्नुहोला र विशेष गरेर आफ्नो भावना आफ्नो गोप्य कुराहरू आन्तरिक कुराहरूलाई आन्तरिक राखेर नै अगाडि बढ्नुपर्ने अवस्था रहनेछ। प्रेमी प्रेमिका बिचको सम्बन्ध आजको दिनमा राम्रै रहन सक्ने अवस्था रहेको छ। परिस्थिति अनुसार अनुकूल भएर अगाडि बढ्दा राम्रै सफलता लिन सक्ने सम्भावना रहेको छ। खोज अनुसन्धान आदि क्षेत्रमा सिंह राशिले राम्रो सफलता लिन सक्नुहुन्छ। वैज्ञानिक क्षेत्रमा हुनुहुन्छ, कुनै अनुसन्धानको पाटोमा हुनुहुन्छ भने खोज अनुसन्धान आदि क्षेत्रबाट राम्रो लिन सक्नुहुन्छ र आन्तरिक विद्याहरू पठन पाठनका भित्री कुराहरू भने
राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। आज सबभन्दा अल्छीपना तपाईँहरू सबैले त्याग्नुपर्छ, चाहे तपाईँ व्यापारी हुनुहोस्, चाहे तपाईँको जागिरदार हुनुहोस्, चाहे तपाईँको चाहिँ कुनै एउटा काम गर्ने व्यक्ति किन नहुनुहोस् होइन, तपाईँहरूले के गर्नुपर्छ भने आजको दिनमा अल्छीपना त्याग्नुपर्छ र कामलाई चाहिँ पूजा गर्नुपर्छ, कामलाई प्रेम गर्नुपर्छ, त्यसरी अगाडि बढ्ने हो। नयाँ कामभन्दा गरिरहेकै कामलाई अगाडि बढाउनु पर्ने अवस्था रहन्छ, तर हरेक काम गर्दा सतर्क चाहिँ अवश्य रहनुपर्छ, किनभने राम्रो गर्न खोज्छु भन्दाखेरि पनि आज उल्टो भन्न सक्ने समय रहेको छ, त्यसरी हामीले बुझ्नुपर्ने अवस्था रहन्छ। अब पार्टनरमा काम गर्न खोज्नु भएको छ भने पार्टनरले धोका दिन्छन्। आजको दिनमा तपाईँहरूको पार्टनरमा काम हुँदैन, त्यसैले पार्टनरको काम नहुन सक्ने सम्भावना रहेको छ। पार्टनरले व्यापक रूपमा तपाईँलाई धोका र समस्याहरू दिन सक्ने समय रहेको छ। आफू खुसी काम नगर्नुहोला, जोखिम बोल्ने काम नगर्नुहोला। र आजको दिनमा तपाईँहरूको लागि चाहिँ यो जस्ता मेसिनहरू आगोदेखि पानीदेखि हात हतियारदेखि अलिकति होसियार रहनुपर्छ भन्ने मान्यता रहेको छ। त्यति मात्र नभएर आफ्नो शत्रुहरूप्रति पनि होसियार रहनुहोस्। तपाईँले जसलाई विश्वास गर्नुहुन्छ ती व्यक्तिहरूले विश्वासघात गर्न सक्ने सम्भावना रहेको छ। जुन व्यक्तिबाट तपाईँले आश गर्नुभएको छ ती व्यक्तिबाट आश होइन धोका हुन सक्ने सम्भावना रहेका छन्। त्यसैले म के भन्छु भन्दाखेरि जति पनि तपाईँको सिंह राशि हुनुहुन्छ, कार्यमा सफलता उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्नुहोला, अवश्य सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। आजको दिनलाई राम्रो बनाउन चाहनुहुन्छ भने अब यो सिंह राशिले के गर्नुपर्ला भन्ने मान्यता रहेको छ भन्दा सिंह राशिको राशिको स्वामी भनेको सूर्य ग्रह रहन्छन्। शुभ अङ्कको रूपमा 8 अङ्क तपाईँलाई रोज्न सकिन्छ र शुभ रङ भनेको रातो रहेको छ। शुभ दिशा भनेको तपाईँको चाहिँ उत्तर दिशा रहेको छ। आज सहयोगी राशिको रूपमा मेष राशि तपाईँको लागि सहयोगी राशि हुनेछ। इष्ट देवताको रूपमा उनी भगवान् सूर्यनारायणको स्मरण गर्न सक्नुहुन्छ। मन्त्र भनेको ओम घृणी सूर्याय नमः, ओम सूर्य देवताय नमः, ओम आदित्याय नमः भन्न सक्नुहुन्छ। सूर्यको मन्त्र सक्नुहुन्छ 108 होइन भने तपाईँले 11-21 यस्तो पटक तपाईँले जप गर्नुभयो भने राम्रो हुन्छ। सूर्यलाई जल चढाउनु भयो भने राम्रो र उपयुक्त रहन्छ भन्ने मान्यता रहेका छन्। अब राशिफलले राम्रो नराम्रो जे जस्तो बताए पनि तपाईँको चाहिँ आफ्ना जन्मिने बेलाका ग्रह गोचरहरू हेराएर ज्योतिषी सल्लाहअनुसार अगाडि बढ्दा राम्रो हुन्छ। यद्यपि हामीलाई चिना कुण्डली हेराउन चाहनुहुन्छ, व्हाट्सएपमा फोन गर्नुहोला 98478-44-095 फोन गर्न सक्नुहुन्छ, व्हाट्सएपमा म्यासेज गर्नुहोला। आदरणीय कन्या राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईँहरूको लागि राम्रो र उपयुक्त छ भनेर भन्न सकिन्छ। किन राम्रो छ भन्दाखेरि कन्या राशिको आजको दिनमा सप्तम स्थानमा चन्द्रमाको गोचर रहेको छ। कन्या राशिको सप्तम स्थानमा चन्द्रमाको गोचर रहने भनेको के हो? चन्द्रमा भने सप्तम स्थानमा रहँदाखेरि माया, प्रेम, भावना, पार्टनर, जीवनसाथी, व्यवसाय, हरेक कुरामा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने स्थानको रूपमा हामीले चाहिँ सप्तम भावलाई लिन सक्ने सम्भावना रहेको छ। सप्तम भाव भनेको के छ भन्नुहुन्छ भने आजको दिनमा जीवनसाथीको साथ र सहयोगले कामहरू भन्नेछ। यदि विवाहित हुनुहुन्छ भने आजको दिन वैवाहिक जीवन जीवनसाथीको साथ र सहयोगले कामहरू भन्नेछन्। अविवाहित हुनुहुन्छ भने प्रेमी प्रेमिकाको साथ र सहयोगले कामहरू भन्नेछन् भन्ने खालको योग रहेको छ। र आजको दिनमा पार्टनरले पनि तपाईँहरूलाई चाहिँ साथ र सहयोगहरू दिनेछन्। साझेदारी कार्यबाट पनि सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता आजको दिनमा कन्या राशि हुने व्यक्तिहरूको लागि रहेको छ। सरकारी कामहरू गर्न सक्नुहुन्छ, राजनीतिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ र प्रशंसा बटुल्न सक्नुहुन्छ, जिम्मेवारी वहन गर्न सक्नुहुन्छ, परिवारजन आफन्त आत्मीय साथीहरूको साथ र सहयोग लिन सक्नुहुन्छ, विचार भावना सबैको सहानुभूति र साथ र सहयोगले कामहरू बनाउन सक्नुहुन्छ भन्ने मान्यता कन्या राशिको लागि रहेको छ। रमणीय र सुखद यात्राको योग बनिरहेको छ। दैनिक जीवनमा कुनै पनि समस्याहरू तपाईँको चाहिँ देखिन्न, आजको दिनमा तपाईँले केही न केही अगाडि बढ्न सक्ने समय रहेको छ। जीवनसाथीको साथ र समर्थन तपाईँको लागि रहनेछ। चन्द्रमा तपाईँको चाहिँ विशेष गरेर सप्तम भावमा रहँदाखेरि आज कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा पनि सहयोग रहन सक्ने अवस्था कन्या राशिको लागि रहेको छ। छोटो दूरीको यात्राहरू तपाईँका बन्न सक्ने सम्भावना रहेका छन्। रचनात्मक कामहरू गर्न सक्नुहुन्छ, प्रियजन आदि व्यक्तिको साथ र समर्थन तपाईँलाई जुट्नेछ। व्यापारी वर्गहरूको लागि राम्रो सम्भावना रहेको छ भन्ने मान्यता रहेको छ। र आज केही गर्नुपर्छ भन्ने
तपाईँलाई पक्कै पनि ग्रह गोचरले दिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा आफन्त साथीभाइ प्रियजनसँगको भेटघाट र वातावरणले रमाइलो समय बित्नेछ। व्यापारीको कुरा गर्दाखेरि सधैँ आजको दिनमा व्यापार व्यवसायमा व्यस्तता बढ्न सक्ने, आम्दानी बढ्न सक्ने र व्यापार व्यवसायमा लगानी लगाउनु पर्ने समय रहेको छ र आजको दिनमा केही समय तपाईँले छोराछोरी सन्तान र परिवारको लागि पनि दिनु राम्रो र उपयुक्त रहने भन्ने मान्यता रहेको छ। जागिरीको कुरा गर्ने हो भने अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाएर अगाडि बढ्न सक्नुहुन्छ र आफ्नो कार्यक्षेत्रमा तपाईँले आनन्द र मस्तीका साथ अगाडि बढ्न सक्नुहुन्छ। वैदेशिक प्रयोजनका काममा राम्रो सफलता लिन सक्नुहुन्छ र आफू त अगाडि बढ्न सक्ने समय रहेको छ। नयाँ ज्ञान सिक्न सक्ने अवस्था रहेको छ र आफ्नो क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि राम्रो रहेको छ। जीवनसाथीलाई तपाईँले केही न केही तपाईँको चाहिँ साथ र सहयोगहरू दिनुभयो भने उहाँको पनि साथ र सहयोग तपाईँलाई रहनेछ भन्ने मान्यता रहेको छ। आजको दिनमा तपाईँहरूको लागि मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त रहन सक्ने सम्भावना रहेको छ। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। मिठो मिठो चिजहरू खान सक्नुहुन्छ। आज मिष्ठान्न भोजनको योगहरू बनिरहेको छन्। विद्यार्थी भाइ बहिनीहरूको लागि आजको दिन आजको समय राम्रो छ। अध्ययनमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। नयाँ ज्ञानहरू सिक्न सक्नुहुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा तपाईँको नयाँ जोस जाँगर उमङ्गहरू प्राप्त रहन सक्ने, कार्यमा सकारात्मक ऊर्जाहरूको साथमा अगाडि बढ्न सक्ने समय छ भनेर सजिलै हामीले कन्या राशि हुने व्यक्तिहरूलाई बुझ्न सक्ने अवस्था रहेको छ। त्यसैले म के भन्छु भन्दाखेरि आदरणीय कन्या राशिका व्यक्तित्वहरू आजको दिनमा तपाईँहरूको लागि चाहिँ सामाजिक क्षेत्रमा वहन गरेर अगाडि बढ्न सक्नुहुन्छ। राजनीतिक क्षेत्रमा तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र आँटी ताकीका कामहरू भन्ने छन् नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ र हिजोको दिनमा धोका दिने पार्टनरहरूले पनि तपाईँलाई साथ र सहयोगहरू दिन सक्ने छन्। सकारात्मक केही न केही ऊर्जाहरू लिएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने मान्यता कन्या राशिको लागि रहेको छ। अब रह्यो कन्या राशिको लागि आजको दिनमा तपाईँको चाहिँ विशेष गरेर शुभ अङ्कको रूपमा लिन सकिन्छ। सात अङ्क रहेको छ। शुभ रङ भनेको हरियो रङ रहेको छ। शुभ दिशा पश्चिम रहेको छ। कन्या राशिको स्वामी ग्रह भनेको बुध ग्रह रहन्छ र इष्ट देवताको रूपमा आजको दिनमा भगवान तपाईँले चाहिँ अनन्त भगवानको नाम स्मरण गर्न सक्नुहुन्छ। ओम अनन्ताय नमः यो मन्त्रलाई 11 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो इष्ट देवता आफूलाई मनपर्ने देवी देवताको पनि यहाँले स्मरण गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। कन्या राशिका व्यक्तित्व राशिफलले राम्रो बताइरहेको छ तर तपाईँलाई नराम्रो भइरहेको छ भने जन्मिनी बेलाका ग्रह गोचरहरू नजिकको ज्योतिषसँग हेराएर परामर्श लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। यसले गर्दा तपाईँमा सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछ। हामीलाई व्हाट्सएपमा पनि यहाँले म्यासेज गर्न सक्नुहुन्छ 98 4 78 44 0 95। आदरणीय तुला राशिका व्यक्तित्वहरू आजको दिन आजको समय भनेको तपाईँहरूको लागि राम्रो र उपयुक्त छ भनेर हामीले सजिलै बुझ्न सक्ने खालको अवस्था रहेको छ। किनभने चन्द्रमा छैटौँ भावमा गोचर गरिरहेका छन्। ज्योतिषी गोचर अनुसार छैटौँ भावको चन्द्रमाले केही न केही सकारात्मक ऊर्जाहरू दिन्छ भन्ने मान्यता रहेका छन्। त्यसैले आजको दिनमा आफ्नो कर्म र आफ्नो मेहनतले गर्दा समाजमा स्थापित भएर अगाडि बढ्न सक्ने समय रहेको छ। रोकिएका सारा कामहरू भन्ने छन् केही न केही निकासहरू प्राप्त गर्न सक्नुहुन्छ। न्याय प्रशासन खेल आदि क्षेत्रमा तपाईँले प्रतिस्पर्धाहरूमा सजिलै सफलता लिन सक्ने सम्भावना हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल रहनेछ। शत्रुलाई ठाउँको ठाउँ परास्त गर्न सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू तुला राशि सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। दीर्घकालीन फाइदा हुने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ र बन्नै लागेको कार्यहरू तपाईँका केही विलम्ब भए पनि सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको दिनमा विशेष गरेर तुला राशिको लागि 12 भावमा चन्द्रमाको पूर्ण दृष्टि रहँदा केही खर्च भने अवश्य बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूको लागि छैटौँ भावको चन्द्रमाको गोचर रहने हुँदा घमण्ड अहङ्कार आदि कुरालाई त्याग्नुहोला। समय र परिस्थिति अनुसार तपाईँले गम्भीर भएर अगाडि बढ्दा राम्रो हुनेछ। सोचे जस्तो लाभहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। विवाद र बहस र तर्कहरूबाट तपाईँले जित हासिल गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। आजको दिनमा जीवनसाथी साझेदारी सबैको व्यक्तिको साथ र सहयोगले कामहरू भन्ने छन्। कर्मचारी जागिरी व्यक्तिहरूको लागि आफ्नो राम्रो सफलता लिन सक्नुहुन्छ र कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ भन्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईँ विश्वासिलो साथी र सहयोगी साथी कर्मचारी आदि व्यक्तिहरूको साथ र सहयोग लिन
सक्नुभयो भने सफलता लिन सक्नुहुन्छ। वैदेशिक रोजगार र विदेश जाने तुला राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो सम्भावना रहेको छ। आज एकान्तमा बस्न मन रुचाउन सक्ने समय रहेको छ र आज तपाईँहरूको लागि समसामयिक सामाजिक कार्यमा पनि अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि पनि साथ र सहयोग तपाईँको राम्रो रहनेछ भन्ने मान्यता रहेका छन्। आजको दिनमा झै झगडा कलह आदि कुराहरू परिस्थिति अनुसार तपाईँले चाहिँ विशेष गरेर हरेकलाई समस्या हल गर्दै अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। आज शत्रुलाई ठाउँको ठाउँ घुँडा टेकाउन सक्नुहुन्छ। हिजोको दिनमा दुश्मनी गर्ने तपाईँलाई नराम्रो सोच्नेहरू घुँडा टेक्नेछन् र तपाईँको शरणमा पर्नेछन्। प्रेम प्रसङ्ग राम्रो हुनेछ र समयको तालमेल मिलाएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छन्। छात्र छात्राहरूको लागि आजको दिनमा पढाइ लेखाइ प्रतियोगिताहरूमा सफलता लिन सक्ने सम्भावना रहेको छ। अलि समय व्यवस्थापन गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आफ्नो स्वास्थ्यमा केही सुधार रहन सक्ने समय रहेको छ, तर पनि खानपिन हरेक कुरामा ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा विगतमा रोकिएका कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ र ती कामहरूलाई निरन्तरता दिनुभयो भने अवसर सफलता प्राप्त गर्न सक्नुहुन्छ। तुला राशिका व्यक्तित्वहरू घरमा चाहिने विभिन्न भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ र कार्यमा सफलता र उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन् र पक्कै पनि मान सम्मान प्रतिष्ठाहरू अवश्य प्राप्त गर्न सक्नुहुन्छ र कार्यमा सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि गरिरहेको कामलाई निरन्तरता दिनुहोस् र नयाँ कामहरू गर्दा विशेष गरेर सबैको सल्लाह सुझाव लिएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। रोकिएका कामहरूलाई दोहोऱ्याएर गर्नुहोस्। कामहरू बढ्न सक्ने समय रहेको छ। धन कमाउन सक्नुहुन्छ। व्यापार व्यवसायमा लगानी बढाउनु पर्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा राम्रो नराम्रो दुवै खालको सम्भावना रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि समग्र तुला राशिको आजको दिन सुखद र राम्रो अवस्था देखिन्छ। आजै राम्रो र भव्य र सभ्य बनाउन चाहनुहुन्छ भने शुभ अङ्कको रूपमा आज 6 अङ्क रोज्न सक्नुहुन्छ। तपाईँहरूको राशिको स्वामी शुक्र ग्रह रहनेछ। शुभ रङ भनेको सेतो रङ तपाईँहरूको लागि रहेको छ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशिको रूपमा मिथुन राशिलाई लिन सकिन्छ। त्यसै गरी आजको दिनमा इष्ट देवीको रूपमा चण्डिका देवीको नाम उच्चारण गर्न सक्नुहुन्छ। ओम चण्डिका देव्यै नमः भनेर तपाईँले कम पनि 11 पटक जप गर्नुभयो भने राम्रो र सुखद रहन्छ र आफूलाई मनपर्ने देवी देवताहरूको नाम स्मरण गर्न सक्नुहुन्छ। घरको कुल देवताको स्मरण गर्न सक्नुहुन्छ। राम्रो र सुखद रहनेछ। अब म तुला राशिलाई के भन्छु। राशिफलले राम्रो बताइराखेको छ, तर दैनिक दिन नराम्रो छ भने तपाईँका ग्रह गोचर बिग्रिएका हुन सक्छन्। नजिकका ज्योतिषहरूसँग तपाईँले सल्लाह सुझाव लिन सक्नुहुन्छ अथवा हामीलाई पनि तपाईँले आफ्नो चिना कुण्डली ग्रह दशा हेराउन सक्नुहुन्छ। व्हाट्सएप नम्बर रहेको छ 9847044095। यो नम्बरमा व्हाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ 9847044095। आजको दिन तुला राशि सुखद र राम्रो अवस्था देखिन्छ। आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईँहरूको लागि असाध्यै राम्रो रहेको छ भनेर भन्न सकिन्छ। कसरी राम्रो छ भन्दाखेरि पञ्चम स्थानमा चन्द्रमाको गोचर रहन्छ। पञ्चम स्थान भनेको के हो? पञ्चम स्थान भनेको पढाइको स्थान हो। पञ्चम स्थान भनेको तपाईँको अध्ययनको स्थान मात्र नभएर नयाँ खोज अनुसन्धान सन्तान बौद्धिक क्षमता कला मनोरञ्जन आदि क्षेत्रको स्थानको रूपमा हामीले पञ्चम भावलाई लिन सकिन्छ। पञ्चम भावमा रहेका चन्द्रमाको गोचरको प्रभावले कार्य गर्दा बोलीको प्रभावहरू बढ्नेछन्। कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। भविष्यको लागि नयाँ जगको सुरुवात गर्न सक्नुहुन्छ। गुरुजन अभिभावक आदि व्यक्तिहरूको साथ र सहयोग तपाईँलाई रहने छ। दीर्घकालीन फाइदा पूर्ण तरिकाले अगाडि बढाउन सक्नुहुन्छ र आफ्नो विचारलाई कदर गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने मान्यता यहाँ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि रहेको छ। भाइ बहिनी छोराछोरी आदिको साथ र सहयोगले क्रियाकलापबाट सफलता मिल्ने छन् र आजको दिनमा सन्तान पक्षीको साथ र सहयोगले कामहरू भन्दा मन खुसी रहनेछ। खानपिन हरेक कुराहरूमा यहाँले चाहिँ सकारात्मक ऊर्जा लिएर अगाडि बढ्न सक्ने समय रहेको छ। विद्या स्थानमा रहेका चन्द्रमाको गोचरको कारणले बौद्धिक क्षमता राम्रो रहनेछ। चिन्तन मनन र दार्शनिक क्षेत्र विषयवस्तुहरूमा सक्रियताका साथ अगाडि बढ्न सक्नुहुन्छ र आफू स्वयं र छोराछोरीको माध्यमबाट कुनै न कुनै फाइदामूलक कार्यमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्।
आजको दिनमा विशेष गरेर आनन्द प्राप्तिको लागि पनि अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। कला, साहित्य, मनोरञ्जन आजको दिनमा यस्ता समयहरूमा तपाईँको आनन्दमय वातावरणमा रमाउन सक्ने समय पनि रहेको छ। अब वृश्चिक राशि हुने व्यक्तिहरूको चन्द्रमाको गोचर पञ्चम भावमा रहँदा विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूको लागि सुनौलो दिन रहेको छ। आजको दिनमा बौद्धिक क्षमतालाई अगाडि बढाउन सक्नुहुन्छ, अध्ययनलाई अगाडि बढाउन सक्नुहुन्छ, गुरुजन मानिजन आदि व्यक्तिको साथ र समर्थन लिन सक्नुहुन्छ र आफ्नो चाहिँ नयाँ ज्ञानहरू सिक्न सक्ने अवस्था रहेको छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा राम्रो लिन सक्नुहुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनी, शैक्षिक वर्ग यहाँहरूको लागि सुखद रहेको छ। अब व्यापारी वर्गहरूको लागि, अन्य साधारण व्यक्तिहरूको लागि पनि पञ्चम भावमा रहेको चन्द्रमाको गोचरको कारणले गर्दा भावना र आनन्द प्राप्तको लागि आकर्षित रहन सक्ने सम्भावना रहेको छ र आजको दिनमा बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुभयो भने वृश्चिक राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफूभित्र रहेको शिव क्षमता, आफूभित्र रहेको ज्ञानहरूलाई चाहिँ प्रशोषण गर्दै समाजमा स्थापित भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। र आजको दिनमा विदेश जानेहरूको लागि, विद्यार्थी भाइ बहिनीहरूको लागि सुखद र राम्रो सम्भावना रहन्छ भन्ने मान्यता रहेका छन्। र कला, साहित्य आदि क्षेत्रमा तपाईँहरूको लागि हुनुहुन्छ, पत्रकारितामा रहनुहुन्छ, पत्रकार मित्रहरूको लागि राम्रो रहेको छ। कलाकारितामा रहनुहुन्छ, कलाकारिता व्यक्तित्वहरूको लागि राम्रो र सुखद रहेको छ भन्ने मान्यता रहेको छ। र आजको दिनमा व्यक्तिगत खुसीका लागि पनि तपाईँले केही न केही कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। नयाँ ज्ञानहरू सिक्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। नयाँ समाचारहरू सुन्न सक्ने सम्भावना रहेको छ भनेर बुझ्न सकिन्छ। मनमा सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने, आर्थिक कामहरू बन्न सक्ने, मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने, आय आर्जनको क्षेत्रमा धन कमाउन सक्ने, व्यापार व्यवसाय रहनुभएका व्यापारी वर्गहरूको लागि सुखद राम्रो रहेको छ। गृहिणी दिदीबहिनीहरू घरैसी कार्यमा तपाईँका लागि सबैको साथ र सहयोगले कामहरू बन्नेछन्, मन खुसी रहनेछ र एक किसिमको आनन्द तपाईँलाई प्राप्त रहन सक्ने अवस्था गृहिणी दिदीबहिनीहरूको लागि रहेको छ। त्यसैले जति पनि तपाईँको चाहिँ आजको दिनमा वृश्चिक राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति, आँटीको कामहरू बन्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, राम्रो र सुखद रहन सक्ने सम्भावना रहेको छ भन्ने मान्यता यहाँहरूको लागि रहेको छ। त्यसैले वृश्चिक राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद छ, आजै राम्रो बनाउन चाहनुहुन्छ। अब वृश्चिक राशिले के गर्ने? शुभ अङ्क भनेको 5 रहेको छ नि, त्यसै गरी राशि स्वामी भनेको मङ्गल रहेको छ, शुभ रङ भनेको रात रहेको छ, शुभ दिशा भनेको पूर्व रहेको छ, सहयोगी राशि भनेको आजको दिनमा कर्कट राशि तपाईँको सहयोगी राशि रहेको छ, इष्ट देवताको रूपमा हनुमान देवताको तपाईँले पूजा गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। त्यसैले म के भन्छु भन्दाखेरि आजको दिनमा तपाईँहरूको लागि निरन्तर रूपमा दैनिक कार्यलाई अगाडि बढाउनुहोस्, गरिरहेको कामलाई निरन्तरता दिनुहोस्, अवश्य सफलता प्राप्त गर्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। अब यहाँनिर वृश्चिक राशि तपाईँलाई ग्रह गोचर राशिले राम्रो बताइरहेको छ, तर आज तपाईँको दैनिक कामहरू बनिराखेका छैन, अशान्ति सिर्जना छ भने तपाईँको जन्मिने बेलाको ग्रह बिग्रिएका हुन सक्छन्। नजिकका ज्योतिषहरूलाई आफ्नो ग्रह दशा हेराउनु होला, व्हाट्सएपमा हामीलाई पनि म्यासेज गर्न सक्नुहुन्छ, ग्रह दशा हेराउन सकनुहुन्छ। 98 4 78 44 0 95 यहाँहरूको लागि खुला गरेका छौँ, यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। जति पनि धनुराशिको व्यक्तित्व रहनुहुन्छ, आजको दिन यहाँहरूको लागि सुखद र राम्रो अवस्था रहन्छ भनेर हामीले सजिलै आकलन गर्न सक्ने खालको अवस्था रहेको छ। किनभने यहाँहरूको लागि राम्रो हुन्छ, चतुर्थ भावमा रहेको चन्द्रमाको गोचरले गर्दा केही न केही घरैसी वातावरण भने राम्रो हुन्छ, तर पार्टनरले भने दुःख दिन्छन् है। जसलाई विश्वास गर्नुहुन्छ ती व्यक्तिहरूले विश्वासघात गर्छन्, त्यसैले आफ्नो काम आफै गर्नुपर्छ भन्ने मान्यता रहेको छ। रिस आवेगलाई नियन्त्रण गर्दै अगाडि बढ्न सक्नुहुन्छ, निराशाहरूलाई नियन्त्रण गर्दै अगाडि बढ्न सक्नुहुन्छ, अतः आफ्ना लागि केही न केही गर्नुपर्ने समय रहेको छ। व्यापारी व्यवसायको निम्ति आतेताकीको कामहरूमा केही तपाईँको रोकावट हुन सक्ने अवस्था रहेको छ। नयाँ काम गर्नुभन्दा गरिएको कामलाई अगाडि बढाउनुहोस् भन्ने मान्यता रहेको छ। नयाँ लगानी नगर्नुहोला, आजको दिनमा तपाईँले लगानी पहिले लगाउनु भएको छ त्यसरी अगाडि बढ्नुपर्ने हुन्छ। र आजको वातावरण र परिस्थितिलाई तपाईँले अनुकूल गराएर बुझेर मात्र अगाडि बढ्नुहोला। नोकरी गर्नको लागि पेसागत र व्यावसायिक परिस्थितिमा राम्रै सफलता देखिन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। आज घर परिवारमा
केही न केही तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आपसी विचार र विमर्शबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। वैदेशिक परिजनका काममा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आम्दानीका स्रोतहरू बढ्ने छन्। प्रत्येक कामलाई तपाईँले चाहिँ सफलतापूर्वक अगाडि लिन सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। आत्मविश्वासका साथ अगाडि बढ्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा तपाईँहरूको लागि सक्रियता बढ्नेछ भन्ने मान्यता रहेका छन्। प्रेमी प्रेमिका बिचको तपाईँको सम्बन्ध राम्रो हुनेछ, यसरी अगाडि बढ्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। आजको दिनमा तपाईँहरूको लागि चाहिँ तनाव वृद्धि नगरिकन अगाडि बढ्नुहोस् है। विद्यार्थी भाइ बहिनीहरूको लागि अध्ययन अध्यापनको क्षेत्रमा कमजोर देखिन्छ, किनभने तपाईँ अल्छी हुनुहुन्छ क्या, अल्छी नगर्नुहोला। अल्छीपना त्यागेर अगाडि बढ्नुपर्ने हुन्छ। पढाइ अध्ययनहरूमा केही तपाईँले चाहिँ अलिकति सकारात्मक ऊर्जाहरू लिएर अगाडि बढ्नुपर्ने धनुराशिको व्यक्तित्व रहेको छ। त्यसै गरी आज चौथो घरमा रहेको चन्द्रमाको प्रभावले गर्दा नकारात्मक ऊर्जाहरू तपाईँमा वृद्धि रहनेछ। मानिजन, सिनियर व्यक्ति, कर्मचारी आदि व्यक्तिहरूको भावनालाई बुझ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। र आजको दिनमा मानसिक रूपमा, शारीरिक रूपमा आफूलाई शान्ति बनाउने प्रयास गर्नुहोला। आनन्द र खुसीको खोजी गर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला भन्ने मान्यता रहेको छ। गुरुजन, अभिभावक आदि व्यक्तिको साथ र सहयोगले समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। परिवारको सदस्यहरूको भावना बुझेर अगाडि बढ्नुहोला भन्ने मान्यता रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि, जति पनि आजको दिनमा तपाईँको चाहिँ धनुराशि हुनुहुन्छ, धनुराशि हुने व्यक्तिहरू कृषि क्षेत्रमा राम्रो रहेको छ। किसान दाजुभाइ दिदीबहिनीहरू, कृषिमा लगानी लगाउनुहोस्, कृषिमा कामहरू गर्नुहोस्, घरैसी कार्यलाई अगाडि बढाउनुहोस्, यसरी राम्रो हुनेछ। र तपाईँको आमा हुनुहुन्छ, आमाको आशीर्वाद दिनुहोस्, मातृपक्षीको साथ र सहयोग लिएर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। र आजको दिनमा घर बाहिर होइन, घरभित्रकै काम गर्नुहोस् क्या। घर परिवार आफन्त सबैको भावना बुझ्नुहोस्, उहाँहरूको सल्लाह सुझावहरू लिनुहोस्, उहाँहरूको आशीर्वाद लिनुहोस्, घरमै समय बिताउनुहोस्। घरमा चाहिने सम्पूर्ण भौतिक सरसाधनहरू जुटाउने समय रहेको छ, त्यसरी अगाडि बढाउनुहोस्। आज दिमागलाई भारी बनाउने होइन, दिमागलाई खुल्ला बनाउने सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। र आजको दिनमा तपाईँहरूको लागि चाहिँ विशेष गरेर के छ भन्दाखेरि, समयलाई व्यवस्थापन गर्न सक्नुभयो भने सबभन्दा राम्रो हुन्छ। समय बितेको थाहै नहुने, मनमा चिन्ता हुनेछ र अरूको भरमा पर्दै नपर्नुहोस्। आफ्नो कामलाई निरन्तरता रूपमा अगाडि बढाउनु भयो भने धनुराशि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। र आजको दिनमा गुरुजन, अभिभावक आदि व्यक्तिहरूसँग तपाईँको समस्याहरू दर्शाउनुहोस्, अवश्य सफलता लिन सक्नुहुन्छ। राज्य पक्षबाट केही न केही लाभहरू लिन सक्नुहुन्छ भन्ने कुरा रहेको छ। त्यसैले विशिष्ट व्यक्तिहरू समर्थन तपाईँलाई केही न केही रहन्छ भन्ने मान्यता रहेको छ। अब हामी के भन्छौँ भने, जति पनि धनुराशि हुनुहुन्छ, तपाईँले जीवनमा सफलता प्राप्त गर्न चाहनुहुन्छ, आज शुभ अङ्क भनेको 4 अङ्क रोज्नुहोला। राशिको स्वामी भनेको बृहस्पति ग्रह रहेको छ। शुभ रङ भनेको पहेँलो रहेको छ। शुभ दिशा भनेको उत्तर दिशा। सहयोगी राशिको रूपमा सिंह राशि। इष्ट देवताको रूपमा तपाईँले उनी रुद्र भगवान्लाई स्मरण गर्न सक्नुहुन्छ। मन्त्र भनेको ओम रुद्राय नमः। यसलाई तपाईँले 21 पटक जप गर्नुभयो भने राम्रो हुनेछ। र आफ्नो इष्ट देवता, आफ्नो कुल देवतालाई सम्झिनुहोला, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। र आफ्नो मातृपक्षीको चाहिँ स्मरण गर्नुहोला, अवश्य सफलता लिन सक्नुहुन्छ। अब धनुराशिलाई राशिफलले राम्रो भनिराखेको छ, तर दैनिक दिनहरू तपाईँको नराम्रो बितिरहेको छ भने आफ्नो जन्मिने बेलाका ग्रह गोचरहरू हेराएर अगाडि बढ्नुहोला। जन्मिने बेलाका ग्रह गोचरहरू बिग्रिएका हुन सक्छन्, त्यसैले त्यसरी अगाडि बढ्नुभयो भने जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। यहाँले व्हाट्सएपमा हामीलाई आफ्नो चिनाकुण्डली हेराउन सक्नुहुन्छ। 98 4 78 44 0 95। मकर राशि। आदरणीय मकर राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन, आजको समय भनेको तपाईँहरूको लागि सुखद र राम्रो छ भनेर बुझ्न सक्ने अवस्था रहेको छ। किन राम्रो छ मकर राशिको भन्दाखेरि, मकर राशिको लागि आजको दिनमा व्यक्तिगत प्रतिष्ठाहरू बढ्न सक्ने सम्भावना रहेको छ। आज तपाईँहरूको लागि चाहिँ आँटी ताकिएका चिताएका कामहरूमा सफलता लिन सक्नुहुन्छ र महत्त्वपूर्ण कामहरू बनाउन सक्नुहुन्छ। शुभ र माङ्गलिक कार्यहरूमा सफलता लिन सक्ने समय रहेको छ। धार्मिक तथा सामाजिक कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। र आजको दिनमा कुनै पनि दुर्घटना, अपमान यस्ता कुराहरूमा तपाईँको लागि चाहिँ विशेष गरेर सावधानी भएर अगाडि बढ्नुपर्ने मान्यता पनि रहेको छ। अब यहाँनिर मकर राशिको लागि तेस्रो भावमा चन्द्रमाको गोचर रहेका छन्। तेस्रो भाव भनेको दाजुभाइको स्थान हो, पराकर्मको स्थान हो, धनको स्थान हो। धन पनि त्यहाँबाट पनि हेर्न सकिन्छ। त्यसैले तेस्रो भावबाट आज धन कमाउन सक्ने सम्भावना कसको रहनेछ? मकर राशिको लागि रहनेछ। आजको दिनमा तपाईँहरूको लागि उद्देश्य, महत्त्वपूर्ण
महत्त्वपूर्ण कामहरू बनाउनुको लागि पराक्रमलाई अगाडि बढाउनुहोला, राम्रो रहनेछ। तीर्थ व्रत आदि क्षेत्रमा अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। व्यक्तिगत सहयोग र साथ तपाईँलाई रहनेछ, यी कुरामा सफलता लिन सक्ने सम्भावना रहेको छ। तपाईँको आम्दानीमा कुनै पनि कमी आउन सक्ने अवस्था रहन्न। पराक्रम भावमा रहेका चन्द्रमाले धनधान्य र प्रतिष्ठाको दृष्टिकोणले राम्रो रहेको छ। साझेदारी व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने पनि सफलता लिन सक्ने सम्भावना मकर राशिको लागि हुन्छ भनेर ज्योतिषी मान्यता रहेको छ। त्यसरी सफलता लिन सक्नुहुन्छ। व्यापार व्यवसाय कारोबार गर्नेहरूको लागि खटेअनुसार आँटेअनुसारको कार्यमा सफलता र उन्नति र प्रगति गर्न सक्ने सम्भावना यहाँ कसको रहेको छ, विशेष गरेर मकर राशिको लागि रहेको छ। त्यसै गरी समसामयिक विषयवस्तुहरूमा राम्रो रहनेछ। आजको दिनमा तपाईँ जागिरी गर्दै हुनुहुन्छ, जागिरी क्षेत्रमा राम्रो रहेको छ। कडा परिश्रम र मेहनत गर्नुहुन्छ, कडा परिश्रम र मेहनत गर्ने व्यक्तिहरूको लागि सुखद र राम्रो रहेको छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। सहकर्मीहरूको साथ र सामर्थ्य उहाँहरूको सहयोग तपाईँलाई रहनेछ, सहकर्मीहरूको विश्वास तपाईँलाई रहनेछ। आजको दिनमा सहयोगीहरूको भावनालाई पनि बुझ्ने प्रयास गर्नुहोला। वैदेशिक रोजगार विदेशको क्षेत्रमा जाने मकर राशिहरूको लागि राम्रो रहेको छ। बोलीलाई पनि विशेष ख्याल गर्नुहोला। आजको दिनमा घरका आवश्यकता घरको खाँचोलाई पनि तपाईँले बुझ्ने प्रयास गर्नुहोला। गृहिणी दिदीबहिनीहरूको लागि पारिवारिक जीवन दैनिक जीवन राम्रो हुनेछ। माइतीपक्षीको साथ र सहयोग तपाईँको राम्रो रहन सक्ने समय रहेको छ। प्रेम जीवनमा राम्रो रहनेछ। परिस्थिति अनुसार अगाडि बढ्ने प्रयास गर्नुहोला र आफ्नो कमजोरीले मन खुसी बनाउन सक्नुहुन्छ भन्ने मान्यता रहेका छन् र आत्मविश्वासमा अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। त्यसैले हामी के भन्छौँ भने जति पनि मकर राशि हुनुहुन्छ, कार्यमा सफलता उन्नति र प्रगति आँटीको कामहरू बन्न सक्ने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना यहाँ मकर राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आदरणीय मकर राशिका सम्पूर्ण व्यक्तित्वहरू आजको दिनमा साथीहरूको सहयोग लिनुहोला, दाजुभाइको साथ र सहयोग लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आत्मविश्वासका साथ अगाडि बढ्नुभयो भने कार्यमा सफलता लिन सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्ने सम्भावना मकर राशिको लागि रहन सक्ने सम्भावना रहेको छ। कामहरू अवश्य बन्ने छन्, मान सम्मान अवश्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। मकर राशि हुने व्यक्तिहरूको लागि सबैभन्दा राम्रो र उपयुक्त समय आजको लागि रहेको छ। त्यसैले सकारात्मक ऊर्जाहरूको प्राप्तको साथमा व्यापार व्यवसाय नोकरीमा राम्रो रहेको छ। विगतमा बाँकी रहेका कामहरू भन्ने छन्, दोहोऱ्याएर बाँकी रहेका कामलाई अगाडि बढाउन सक्नुहुन्छ। व्यापार व्यवसायमा लगानी बढाउनु पर्ने रहेको छ। शत्रुलाई सजिलै हराउन सक्ने सम्भावना रहेको छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल हुन सक्ने सम्भावना मकर राशि हुने व्यक्तिहरूको लागि रहेको छ भनेर ज्योतिषी मान्यता रहेको छ र त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब हामी के भन्छौँ भने जति पनि मकर राशि हुनुहुन्छ, शुभ अङ्क भनेको 3, राशि स्वामी भनेको शनि, शुभ रङ भनेको कालो, शुभ दिशा भनेको पश्चिम। आजको सहयोगी राशिको रूपमा कन्या राशि, इष्ट देवीको रूपमा उनै उमा देवीको नाम स्मरण गर्न सक्नुहुन्छ। ओम उमा देव्ये नमः, जप संख्या 9 रहेको छ भनेर सजिलै भन्न सक्ने खालको अवस्था रहेको छ। त्यसैले अब म के भन्छु भन्नुहुन्छ भने तपाईँको राशिफलले राम्रो बताइराखेका छ, तपाईँको दिनहरू चाहिँ बिग्रिरहेका छन्, मनमा अशान्ति छ, कामहरू बनिरहेका छैनन्, तनाव छ, अब के भन्नुहुन्छ, राशिफल मिल्दै मिल्दैन भन्नुहुन्छ, तपाईँको जन्मिने बेलाका ग्रह गोचरहरू हेर्नुहोला। ग्रह गोचरहरू बिग्रिएका हुन सक्छन्। त्यसैले ग्रह गोचर बिग्रिएका छन् भने राशिफलले जति राम्रो भने पनि तपाईँको कामहरू बन्दै बन्दैन, भने जस्तो सफलता प्राप्त गर्न सकिन्न। नजिकको ज्योतिषहरूलाई आफ्नो चिना कुण्डली ग्रह गोचर हेराउनुहोला। हामीलाई हेराउन चाहनुहुन्छ, व्हाट्सएपमा तपाईँले फोन गर्नुहोला 98478449 98095567। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू आजको दिन आजको समय तपाईँहरूको लागि राम्रो छ भनेर हामीले भन्न सक्छौँ। किन राम्रो छ भन्दाखेरि चन्द्रमाको गोचर दोस्रो भावमा रहेको छ। चन्द्रमा भनेको मन हो। तपाईँको मन धनभावमा गएर बस्यो भने धन कमाउने तपाईँलाई मन आउँछ, आर्थिक आम्दानी गर्ने मन आउँछ। त्यसैले चल अचल धनको प्रयोगबाट फाइदा लिन सकिन्छ भन्ने मान्यता रहेको छ। आर्थिक दृष्टिकोणले राम्रो सफलता लिन सक्नुहुन्छ। मेहनत गर्दा आजको दिनमा कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। कतै फँसेको अड्किएको सम्पत्तिहरूमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ
भन्ने मान्यता रहेको छ। अध्ययनको साथसाथै आफ्नो सिप ज्ञान र क्षमताहरू बढाउन सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। दिदीबहिनी चेलीबेटी सबैको साथ र समर्थनबाट कामहरू बनाउन सक्नुहुन्छ। स्वास्थ्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो समस्याहरूलाई हल गर्न सक्ने सम्भावना रहेको छ। अब दोस्रो भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा आदरणीय विद्यार्थी भाइ बहिनीहरू अध्ययन अध्यापनको क्षेत्रमा केही सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। समयको व्यवस्थापनलाई अगाडि बढाउनु भयो भने पक्कै पनि यहाँहरू कुम्भ राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ र उन्नति प्रगति गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ र त्यसै गरी यहाँहरूको लागि विशेष गरेर जति पनि तपाईँको चाहिँ कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ, आँटी ताकीको कामहरू बनाउन सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। फँसेको धन र अटिएको सम्पत्तिहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो चासो देखाउँदा र यहाँले गरिरहेका कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। पत्रकारिता क्षेत्रमा रहनुभएका आदरणीय पत्रकार मित्रहरू तपाईँहरूको लागि कत्रो राम्रो अवस्था रहेको छ भनेर भन्न सकिन्छ। अध्ययन अध्यापनको क्षेत्रमा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरू अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। व्यवसायहरूको लागि आजको दिनमा राम्रो रहेको छ र यात्राको सम्भावना रहेको छ। यस्तो खालको योगहरू पनि बनिरहेको छ। आजको दिनमा भोलिको प्रभावहरू भन्ने छन्, भोलिका भरमा कामहरू भन्ने छन्, आँटी ताकीको कार्यमा सफलता लिन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा नाता कुटुम्ब आदि व्यक्तिको साथ र समर्थन रहन सक्ने सम्भावना रहेको छ भन्ने खालको योग रहेको छ। त्यसैले म के भन्न चाहन्छु भने आज कर्मचारी वर्ग जागिरी वर्गहरूको लागि राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। सहकर्मी सबैको साथी सहयोगहरूको सबैको साथ र सहयोगले कामहरू भन्ने छन् र यहाँहरूको लागि राम्रो रहनेछ। गृहिणी दिनी दिदीबहिनीहरूको लागि राम्रो रहेको छ। मिठो मिठो चिजहरू खान सक्नुहुन्छ, मिठो मिठो चिजहरू पकाउन सक्नुहुन्छ। आजको दिनमा कुम्भ राशि हुने व्यक्तिहरूको लागि मिष्टान्न भोजनको योगहरू बनिरहेका छन्। शिक्षा दीक्षा आदि क्षेत्रमा प्रगति गर्ने गुरुजन विद्वान व्यक्तिहरूको अनुभवहरू र व्यक्तिगत रूपमा उहाँहरूकोसँग घुलमिल रहन र सक्ने र सङ्गत बढ्न सक्ने अवस्था कुम्भ राशिको लागि रहेको छ। त्यसैले जति पनि कुम्भ राशि हुनुहुन्छ आजको दिन यहाँहरूको लागि सुखतर राम्रो अवस्था रहेको देखिन्छ। आजको दिनमा तपाईँहरूले लगानी लगाउनुहोस्, भोलिको दिनमा फाइदा रहन सक्ने सम्भावना रहेको छ। कुम्भ राशि हुने व्यक्तिका तपाईँ व्यापार व्यवसायमा हुनुहुन्छ, व्यवसाय क्षेत्रमा लगानी लगाउनुहोस्, भोलिको दिनमा धन कमाउन सक्नुहुन्छ। त्यसै गरी कुम्भ राशिका जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि आजको दिनमा विशेष गरेर तपाईँहरू लागि बोलीको भरमा कामहरू बढ्ने छन्। बोल्दा विशेष ख्याल गरेर बोली वचनलाई तपाईँले सोच विचार गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलता लिन सक्नुहुन्छ। व्यक्तिगत इच्छा चाहना अनुसार अगाडि बढ्न सक्ने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने कुम्भ राशिको लागि रहेको छ। केही न केही जीवनमा उन्नति प्रगति आँटीको कामहरू आज गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन् र आजको दिनमा तपाईँले आँटे ताकिएका कामहरूमा सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। विगतमा लामो समयदेखि टाढिएका आफन्तहरूसँग भेटघाट रहनेछ र आफन्तको भावना उहाँहरूको चाहनालाई बुझेर अगाडि बढ्नुभयो, नाता कुटुम्बहरूको साथ र समर्थन जुटाउनु भयो भने कुम्भ राशि सफलता प्राप्त गर्न सक्ने उन्नति र प्रगति राम्रो अवस्था रहेको छ। यहाँनिर विशेष गरेर कुम्भ राशिको कुरा केही बाँकी रहेको छ, ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। हामी कुम्भ राशिकै बारेमा चर्चा र परिचर्चा गरिरहेकै छौँ। अब यहाँ कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा शुभ अङ्क भनेको 2 रहेको छ। त्यसै गरी राशिको स्वामीको रूपमा तपाईँको शनि ग्रह रहेको छ र आजको दिनमा ध्वाँसे रङ तपाईँको चाहिँ राम्रो हुनेछ। शुभ दिशाको रूपमा दक्षिण दिशा रहेको छ र यो सबै कुम्भ राशिकै बारेमा हामी बताइरहेका छौँ र यहाँ मिस्टेकले मीन राशि बजिरहेको हो, तपाईँ चिन्ता नलिनुहोला। र आजको दिनमा सहयोगी राशिको रूपमा तुला राशि तपाईँहरूको लागि देखिएको छ र इष्ट देवताको रूपमा आज कुम्भ राशिले भद्रकालीको नाम लिन सक्नुहुन्छ, ओम भद्रकाली नमः। र यो मन्त्र तपाईँले 11 पटक जप गर्नुभयो भने राम्रो रहन सक्ने सम्भावना रहेको छ। जति पनि कुम्भ राशि हुनुहुन्छ आजको दिन ठिकै रहने देखिन्छ। आदरणीय मीन राशिका सम्पूर्ण व्यक्तित्वहरू, आज मीन राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो अवस्था छ भनेर हामीले भन्न सक्छौँ। किनभने मीन राशिको चन्द्रमा लग्न भावमा गोचर गरिरहेका छन्। लग्न भाव भनेको विशेष गरेर आफ्नो शिर र आफ्नै राशिमा रहेको अवस्था देखिन्छ। त्यसैले आफ्नो पेसा व्यवसाय र कार्यक्षेत्रमा सोचेअनुसार उन्नति प्रगति लाभहरू प्राप्त गर्न सक्नुहुन्छ र चिताएका कामहरू भनिन्छन् र सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। हरेक क्रियाकलापमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र कार्य
विषयमा नयाँ योजनाका साथ अगाडि बढ्न सक्नुहुन्छ भन्ने अवस्था मीन राशि हुने व्यक्तिहरूको लागि रहेको छ। वैदेशिक यात्राको सम्भावना रहेको छ। शरीरमा उत्साह, उमङ्ग र स्फूर्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। हाँस, खेल, कला, मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। पारिवारिक सुख, शान्ति, समृद्धिहरू प्राप्त गर्न सक्नुहुन्छ। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। आजको दिनमा कानुनी विभिन्न प्रतियोगिताहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। न्यायको क्षेत्रमा तपाईँले न्याय दिलाउन सक्ने समय रहेको छ। लग्न भावमा रहेको चन्द्रमाको गोचरको प्रभावले महत्त्वपूर्ण कामहरूको तपाईँले उत्साहपूर्ण तरिकाले सम्पन्न गर्न सक्नुहुन्छ। आफ्नो अल्छीपनालाई भने अवश्य त्याग्नुपर्ने अवस्था यहाँ मीन राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आदरणीय मीन राशिका व्यक्तित्वहरू, आजको दिनमा तपाईँहरूको लागि मिठो मिठो चिजहरू प्राप्त गर्न सक्नुहुन्छ। पारिवारिक सुखहरू प्राप्त गर्न सक्नुहुन्छ। हाँस, खेल, मनोरञ्जन आदि क्षेत्रमा तपाईँको दिनहरू बित्नेछन् र विगतमा बाँकी रहेका कामहरू बनाउन सक्नुहुन्छ समय रहेको छ भन्ने मान्यता रहेको छ र कार्यमा सफलता लिन सक्नुहुन्छ। व्यापार व्यवसायको क्षेत्रमा लगानी बढाउनु पर्ने समय रहेको छ र व्यापार व्यवसायमा राम्रो साथ र सहयोग तपाईँलाई रहनेछ। हरेक हिसाब किताब, आर्थिक लेखाजोखा आदि क्षेत्रमा जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्नुहुन्छ र आजको दिनमा आफ्ना सेवाग्राहीहरूलाई प्रभावित बनाएर तपाईँले आफ्नो व्यवसायलाई अगाडि बढाउन सक्ने मीन राशिको लागि रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि दैनिक जीवन सहज हुनेछ। घरैसी वातावरण राम्रो हुनेछ। घर परिवार आफन्त सबैको साथ र सहयोग रहन सक्ने गृहिणी दिदीबहिनीको लागि रहेको छ। आफ्नो जीवनशैलीमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थीहरूको लागि आफ्नो रुचिको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। प्रयास गरेमा कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्ने समय रहेको छ भनेर मीन राशि हुने व्यक्तिहरूको लागि रहनेछ। जति पनि मीन राशि हुनुहुन्छ, तपाईँ विवाहित हुनुहुन्छ, दाम्पत्य जीवन तपाईँको राम्रो हुनेछ। अविवाहित हुनुहुन्छ, प्रेमी प्रेमिका बिचको सम्बन्ध तपाईँको अत्याधिक राम्रो र सुखद रहन सक्ने खालको अवस्था रहेको छ। आँटी ताकिएको कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त रहन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। शिक्षा दीक्षा आदि क्षेत्रमा पनि राम्रै सफलता लिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा कुनै जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्नु अवस्था मीन राशिको लागि रहेको छ। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा तपाईँको नेतृत्व क्षमता राम्रो हुनेछ। मान सम्मानहरू, पद र प्रतिष्ठाहरू प्राप्त रहनेछन्। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, आज मेहनतको प्रतिफल प्राप्त गर्न सक्ने समय पनि रहेको छ। अवसर धेरै आउँछन्। समयलाई चिनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। समयको व्यवस्थापन मिलाउन सक्नु सबभन्दा ठुलो कुरा रहनेछ र आजको दिनमा लगिएको जिम्मेवारीलाई तपाईँले वहन गर्दै अगाडि बढ्न सक्नुभयो भने त्यो पनि तपाईँलाई सफलता र उन्नति र प्रगति रहन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले म के भन्छु भन्दाखेरि, जति पनि मीन राशि हुनुहुन्छ, आजको दिनमा तपाईँले राम्रो पोसाकमा ठाटिएर दुनियाँलाई आकर्षित गराउन सक्नुहुन्छ र आजको दिनमा सबैलाई व्यवस्थापन गर्दै सबैहरूको मन रिझाउँदै अगाडि बढ्न सक्ने सम्भावना रहेको छ र तपाईँको लागि आजको दिनमा मनमा एक किसिमको आत्मविश्वास, उत्साह, जोस, जाँगर, उमङ्गहरू तपाईँको पैदा रहनेछन्। आँटी ताकिएको कामहरू बन्नेछन्। विभिन्न विशिष्ट व्यक्तिसँग तपाईँको भेटघाट रहनेछ। सकारात्मक किसिमको ऊर्जाहरू रहने मीन राशि हुने व्यक्तिहरूको लागि रहेको छ। त्यसैले म के भन्छु भन्दाखेरि, मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा शुभ अङ्कको रूपमा एक अङ्क रहेको छ। राशि स्वामी बृहस्पति रहेको छ। शुभ रङ भनेको पहेँलो रहेको छ। शुभ दिशा पूर्व रहेको छ। सहयोगी राशि भनेको वृश्चिक रहेको छ। इष्ट देवताको रूपमा भगवान तपाईँले शिवको स्मरण गर्न सक्नुहुन्छ र त्यसै गरी आजको दिनमा तपाईँले ओम नमः शिवायको मन्त्र उच्चारण गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। जप सङ्ख्या तपाईँले 11 पटक ओम नमः शिवाय भन्न सक्ने सम्भावना रहेको छ। यसरी भन्नुभयो भने राम्रो हुनेछ। मीन राशिका व्यक्तित्वहरू, राशिफलले राम्रो भनिरहेको छ, काम बिग्रिरहेको छ। दैनिक राशिफल ठिक छ। राशिफल सुन्दा सुन्दा थाकिसक्नुभयो। ज्योतिषहरूले राशिफल भनेको मिल्दैन भन्ने तपाईँको जनगुनासो रहेको छ। जन्मिने बेलाका ग्रह गोचरहरू बिग्रिएका हुन सक्छन्। आफ्नो जन्ममितिबाट नजिकका ज्योतिष गुरुहरूसँग तपाईँले आफ्नो चिना कुण्डली हेराएर अगाडि बढ्न सक्नुहुन्छ र तपाईँले वाट्सएपमा हामीलाई पनि हेराउन सक्नुहुन्छ। 9847044095 वाट्सएपहरू गर्न सक्नुहुन्छ र आजको दिन मीन राशिको लागि सुखद अवस्था देखिन्छ।